नमस्कार, यो खबर भित्रको खबर हो। म कृष्ण नेउपाने। दर्शकवृन्द, भारत नेपालको सबैभन्दा नजिकको छिमेकी हो। भौगोलिक निकटता र सांस्कृतिक समानता छन् यी दुई देशबीच। तर यति मात्रै होइन, राणा शासनको अन्त्य गर्दादेखि नेपालका हरेक राजनीतिक परिवर्तनमा भारतले यहाँ सक्रिय उपस्थिति जनाइरहेको छ। छिमेकीको रूपमा देखाइने सद्भाव भन्दा हस्तक्षेपको महसुस बढ़ी हुने गरी नेपालको राजनीतिक मैदानमा भारत ओर्लिरहेको छ। भारतले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाललाई निकै महत्व दिएको छ, त्यसकारण सबैभन्दा ठूलो दूतावास उसले नेपालमै खोलेको छ। भारतीय राजदूतले नेपालमा देखाउने राजनीतिक सक्रियताको पनि बेला बखत आलोचना हुने गरेको छ। अझ त्यसमा कहिलेकाहीँ त विशेष दूत बनेर आउने कूटनीतिक व्यक्तिले नेपालमा गर्ने राजनीतिक छलखेलले भारत चाहिने भन्दा बढ़ी भूमिका खोजिरहेको छ भन्ने विश्लेषण गरिन्छ। नेपाललाई भारतले आफ्नो अर्ध उपनिवेशमा राख्न खोजेको भनी आलोचना गर्ने पनि त्यत्तिकै छन्। तर सन्दर्भ कूटनीतिक चलखेलको मात्र होइन, त्यो भन्दा पनि तल्लो स्तरमा झरेर भारतीय दूतावासका कूटनीतिज्ञले गरेको एउटा हरकतको चर्चा छ देशमा यति बेला। नेपालका एक सांसदलाई भारतीय दूतावासका अधिकारीले फोन गरेर धम्क्याएपछि भारतीय दूतावासको चर्को आलोचना भएको छ। सँगै यति प्रत्यक्ष रूपमा हस्तक्षेप गर्दा संसद र सरकारले के गर्नुपर्छ भन्ने बहस उठेको छ। सरकार त अहिलेसम्म यस विषयको गहिराई बुझ्नेतर्फै छ, तर संसदीय समितिले भने त्यस्तो अमर्यादित कार्य गर्ने दूतावासका अधिकारीलाई देश फिर्ता पठाउनेसम्मको निष्कर्षमा पुगेको छ। दूतावासदेखि संविधान सभासम्मको टेलिफोन काण्ड वास्तवमा हो के त? सांसद धम्क्याउने दूतावासको आँट अनि यो फोन काण्डभित्रका रहस्यहरू केलाउनेछौ आज खबर भित्रको खबरमा। दूतावासको धम्की पछि उठेका प्रश्नहरू, कूटनीतिक मर्यादा र संसदको चासो, कारवाही के? धम्की खाने सांसद हुन् एकीकृत माओवादीका सभासद रामकुमार शर्मा। धम्क्याउने व्यक्ति भारतीय दूतावासका कन्सुलर सुब्रत दास। साउन 21 गते सभासद शर्माले आफूलाई दूतावासका कन्सुलर दासले धम्क्याएको, अपहरण गर्ने र ज्यान मार्ने धम्की दिएको खुलासा गरे। प्रधानमन्त्री निर्वाचन सन्दर्भमा एक सभासदलाई उनको मत बदल्ने गरी धम्क्याउने कन्सुलर दासको कूटनीतिक मर्यादालाई अब कसले कस्तो कार्यवाही गरेर तह लगाउन सक्छ? दूतावासको नियत र भूमिकामाथि प्रश्न उठाउँदै विभिन्न बहस हुन थालेका छन्। त्यसो त भारतीय दूतावासले यसलाई आधारहीन आरोप भनिरहेको छ, तर संसदीय समितिले यसमा दूतावासको दोष ठम्म्याइसकेको छ। लैनचौरदेखि संविधान सभा भवनमा गएको फोनमा भएको के थियो त? साउन 21 गते शुक्रबार व्यवस्थापिका संसदमा प्रधानमन्त्री चयनका लागि चौथो चरणको निर्वाचन चल्दै थियो। चौथो पटक पनि निष्कर्षमा पुग्न नसकेको प्रधानमन्त्री निर्वाचनको खबरसँगै अर्को एउटा सनसनी फैलियो संसद परिसरमा। एक सभासद संसद भवन बाहिर निस्किए र संचारकर्मी माझ एउटा खुलासा गरे, उनलाई कहीँबाट धम्की आएको थियो। म एउटा सभासद माओवादी पार्टीको केन्द्रीय समिति सदस्यलाई यसरी नाङ्गो रूपमा तपाईँको एम्बेसीको अब एउटा काउन्सिलरले जुन जसरी तपाईँको गुण्डागर्दीको भाषामा मलाई व्यवहार गरेको छ, यसबाट तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ कि वास्तवमा यो देशको पार्टीहरू कति सुरक्षित होला, यहाँका सभासदहरू कति प्रेसरमा होला र यो सरकार नबन्नमा के प्रमुख कारण हो भन्ने कुरा तपाईँहरू सहज रूपमा पत्ता लगाउन सक्नुहुन्छ। अब म एउटा सभासद पार्टीको केन्द्रीय सदस्यलाई ज्यान मार्ने धम्की दिएको, अपहरण गर्ने धम्की दिएको, भारतीय एम्बेसीको तपाईँको काउन्सिलर दासले अब दास भनेर मैले तपाईँको उहाँको फोन नम्बर तपाईँको लिएको छु, उहाँको फोन नम्बर जो मलाई पटक पटक गरी 4-5 पटक तपाईँको आएको छ, फोन नम्बर उहाँको 98-5-11-07-005। यसबाट तपाईँ रिसिभमा हेर्नुहुन्छ, मेरो यो नम्बरमा तपाईँले रिसिभमा देखाउँछु। र दर्शकवृन्द, यदि यो धम्की साँचो नै हो भने देशको स्वाधीनतामा कतिसम्मको हस्तक्षेप हुन सक्छ तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर सहित उनले आफूलाई धम्क्याउने भारतीय दूतावासका कर्मचारी र आफूलाई धम्काइएको विषय वस्तु बारे स्पष्ट पारे।
तल्लो तहमा झरेर एउटा यंग स्टारको सदस्यले थर्काए जस्तो थर्काइएका थिए एकीकृत माओवादीका सभासद राम कुमार शर्मा। तराई मधेस लोकतान्त्रिक पार्टीबाट एकीकृत माओवादीमा प्रवेश गरेका हुने मधेसवादी सभासदलाई माओवादी अध्यक्ष प्रचण्डको पक्षमा मतदान गराउन सक्रिय थिए। यसैबीच उनलाई भारतीय दूतावासले यसको सक्रियता छाड्न पहिले कूटनीतिक भाषामा र पछि धम्कीको भाषा प्रयोग गर्यो। पार्टीसँगको छलफलपछि उनले त्यसलाई संचार माध्यममा सार्वजनिक गरे। खबरले तरंगित बनायो सबैलाई। सार्वभौम संसदमा बस्ने जनप्रतिनिधिलाई दूतावासले यो स्तरसम्म झरेर धम्क्याउन सक्छ या धम्क्यायो होला त? यदि यस्तो हिम्मत दूतावासले गरेको छ भने ती अधिकारी र दूतावासलाई के कारवाही हुनु पर्ला? शुक्रबारदेखि यो विषयमा क्रिया र प्रतिक्रिया चलिरहे। दूतावासले यसलाई तर्कहीन र आधारहीन आरोप भन्यो, तर सभासदले कर्मचारीको नाम नै किटान गरी टेलिफोन नम्बर सहित आफूलाई आएको धम्की बारे बताइरहे। सभासद शर्माले धम्की बारे सभामुखलाई पनि जानकारी गराए। सभामुखले सम्बन्धित समितिलाई कारवाही अगाडि बढाउन दिएको निर्देशनसँगै मंगलबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समितिको बैठक बस्यो। समितिले कारवाही सिफारिश गरेको छ भारतीय दूतावासका सम्बन्धित अधिकारीलाई। देशको सबैभन्दा ठूलो पार्टीका एक सभासदलाई यसरी थर्काउन सक्ने हिम्मत ती दूतावासका कर्मचारीले कसरी गर्न सके होला? एकीकृत माओवादी पार्टीले यो घटनालाई गम्भीर रूपमा लिएको छ। दूतावासबाट जवाफ आएको छ माओवादी पार्टीलाई। यो घटनालाई तथ्यहीन र आधारहीन नै भनिरहेको छ भारतीय दूतावास। तर दूतावासको जवाफलाई चित्त बुझाएको छैन माओवादीले र थप कदम चाल्ने विचारमा छ। उत्तर हामीलाई चित्त बुझेको छैन, त्यस कारणले हामीले थप एक्सन चाल्छौँ। के चालेको एक्सन? थप कदमका बारेमा हामी छलफल गर्दैछौँ। यसरी एक सभासद दूतावासका कर्मचारीबाट थर्काइएका छन्। थर्काई वा धम्कीको विषय पनि सामान्य छैन। देशको प्रधानमन्त्री चयन प्रक्रियामा हुन लागेको निर्वाचनका बेला एक सभासदलाई दिएको धम्कीले नेपालको राजनीतिमा भारतीय हस्तक्षेप र दादागिरीको निकृष्ट रूप देखाएको छ। यसभन्दा अगाडि दूतावाससँग सभासद रामकुमार शर्माको सम्बन्ध कस्तो थियो भन्ने प्रश्न पनि यो घटनासँग जोडिन्छ। तराई मधेस लोकतान्त्रिक पार्टीबाट संसदीय निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर चारबाट विजयी भएका हुन् सभासद शर्मा। पछि मात्र उनी माओवादीमा प्रवेश गरे। सभासद शर्माले मात्र होइन, माओवादी पार्टीले पनि यस घटनालाई प्रधानमन्त्री निर्वाचनलाई प्रभावित बनाउन खोज्ने भारतको हस्तक्षेप भन्ने निष्कर्ष निकालेको छ। धम्काइएकै ठहर संसदीय समितिले पनि गरेको छ। सांसद थर्काउने कन्सुलर दासलाई संसदीय समितिको सिफारिश अनुसार सरकारले कार्यवाही गर्न सक्ला या नसक्ला, यो प्रसंग जोड्नेछौ। हामीसँगै रहनुहोला। मंगलबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बसेको थियो, जहाँ बोल्ने अधिकांश सभासदले दूतावास कर्मचारीबाट भएको यो घटनाको चर्को आलोचना गरे। पदीय हैसियत र मर्यादा नाग्ने कन्सुलर दासलाई कार्यवाही गर्नुपर्ने निष्कर्षमा पुग्यो समिति। सर्वसम्मतले निर्णय गरेको थियो समितिले दासलाई कार्यवाही गर्न। कूटनीतिक व्यक्तिलाई कार्यवाही भनेको स्वदेश फिर्ता पठाउनु हो। प्रधानमन्त्रीलाई समेत बोलाइएको मंगलबारको बैठकमा परराष्ट्र मन्त्री मात्र उपस्थित हुनुहुन्थ्यो। समितिले सर्वसम्मत निर्णय गर्दै कूटनीतिक निकायको कर्मचारी भएर सांसद थर्काउने कन्सुलर दासलाई फिर्ता पठाऊ भनी परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। साउन 25 गते मंगलबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानव अधिकार समितिमा एउटा विशेष बैठक बस्यो। बैठकमा समितिका सभापति पदम बहादुर विश्वकर्मा र बाँकी सदस्यहरूको त उपस्थिति थियो नै। त्यसबाहेक उप प्रधान एवं परराष्ट्र मन्त्री सुजाता कोइराला पनि बैठकमा उपस्थित थिइन्। त्यसो त मंगलबारको उक्त बैठकमा प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि आमन्त्रण गरिएको थियो, तर बैठकमा प्रधानमन्त्रीको भने उपस्थिति रहेन। प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवैलाई निम्ता पठाइएको उक्त बैठकको विशेष कारण के हुन सक्छ? हो, यो बैठक विशेष नै थियो, किनकि
बैठक को विषय थियो भारतीय दूतावास का कर्मचारी एकीकृत माओवादी का सभासद रामकुमार शर्मा दिएको धम्की। चौथो चरण को प्रधानमंत्री निर्वाचन को दिन अर्थात साउन 21 गते शुक्रवार सभासद रामकुमार शर्मा भारतीय दूतावास का कर्मचारी सुब्रत दास ने अपहरण करने तथा जान मारने धम्की दिएको खुलासा स्वयं सभासद रामकुमार शर्मा ने गरेका थिए। काउन्सिलर लगायत एम्बेसडर समेतले मसँग कुरा मसँग भएको छ र उहाँहरूले तपाईँ नै अलि मधेसको मान्छे विद्रोह गरेर जानुभयो र तपाईँको विद्रोह गरेर माओवादीमा गएको कारणले तपाईँको भार अहिले मचिएको छ। तपाईँ चाहिँ रिथिङ गर्नुसम्म हिजो अलिक डिप्लोमेटिक ढङ्गले कुरा आयो तर आज त्यसभित्रको काउन्सिलर दास भन्नेले मलाई 12 बजे स्पष्ट रूपमा धम्की दिनुभयो। उहाँले अपहरण गर्ने ज्यान मार्ने धम्की दिनुभयो। धम्की प्रकरणले विवादित बनेको भारतीय दूतावासले यो विवादलाई तथ्यहीन भने पनि संसदीय समिति भने दूतावासको यो जवाफबाट सन्तुष्ट छैन। आफ्नो पार्टीको उम्मेद्वारलाई निर्वाचनमा जिताउनको निम्ति गरेको प्रयासको परिणाम स्वरूप भोग्नु परेको धम्की र भोग्यो र अभद्र व्यवहार हो। त्यसकारणले सिधै यसले के प्रश्न पार्छ भने यो खालि मैले फेरि जोड दिएर भन्न चाहन्छु एकजना व्यक्ति नागरिक वा सभासदमाथि मात्रै गरिएको अभद्र व्यवहार वा अपमानको रूपमा सीमित रहेन। यो प्रसंगका कारणले सरकार निर्माणमा सिधा बाह्य देशले हस्तक्षेप गर्न खोजेको यो भन्दा अर्को स्पष्ट प्रमाण खोज्न जान पर्दैन। दूतावास धम्की प्रकरणमा बसेको 40 सदस्यीय समितिले अन्तत सर्वसम्मत निर्णय गर्यो धम्की प्रकरणको थप छानबिन र दोषी ठहर भए कार्यवाही या आत्मालोचना। दासजीले जुन एउटा कूटनैतिक मर्यादा विपरीत एकजना सभासदमाथि जुन किसिमको धाक धम्की र हरकत गर्नुभयो र एउटा भनौँ उहाँको छोरीलाई पनि यातना हुने गरिकन जुन ढंगले कुरा लिएर आउनुभयो यसप्रति चिन्ता भएको छ, खेद जाहेर भएको छ र निज कर्मचारीलाई भारतीय दूतावासले तुरन्तै कारवाही गरी देश पठाउने काम गर्नुपर्ने कुरा पनि आएको छ र भारतीय दूतावासले यो यदि ठहर भएमा उहाँले दोषी उहाँ छानबिनमा पाइएमा उहाँ निश्चित रूपमा भारतीय दूतावासले पनि नेपालको आन्तरिक मामिलामाथि हस्तक्षेप गरिरहेको ठहर गर्दै यसप्रति माफी माग्नु पर्दछ भन्ने यो समितिको ठहर रहेको छ। राष्ट्रियता र कूटनीतिक मर्यादासँग जोडिएको धम्की प्रकरण नेपाल सरकारको चासो र भारतीय दूतावासको थप प्रतिक्रिया कस्तो आउला हेर्न बाँकी नै छ। यस विषयमा थप बहस गर्न हामीले धम्की खेप्ने सभासद रामकुमार शर्मा र समितिका सदस्य रहेका एक सभासदलाई स्टुडियोमा बोलाएका छौं। टेलिफोन काण्डभित्रको थप चर्चा गर्नेछौ। हामीसँग रहनुहोला। दासले गरेको फोन सभासद शर्माको रिसिभ कलमा सुरक्षित थियो, त्यसकारण पनि फोन गरेकै होइन भनेर तर्कन सक्ने अवस्था छैन। तर फोनमा धम्की दिएकै हो वा होइन भन्ने धम्की भोग्ने सभासद शर्मालाई मात्र जानकारी छ। दूतावासले आधारहीन आरोप भनिरहँदा सभासद शर्मा दूतावासको खण्डन स्वीकार्न तयार छैनन्। माओवादी पार्टीले समेत यसमा थप कदम चाल्नु आवश्यक भएको ठहर गरिसकेको छ। उता संसदीय समितिले दूतावासको गल्ती ठहर गरिसक्यो। यही विषयमा कुराकानी गर्न हामीले स्टुडियोमा धम्की खाने सभासद रामकुमार शर्मा र व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय समितिका सदस्य राम सहाय प्रसाद यादवलाई बोलाएका छौं। अब लग्दैछौ उहाँहरूसँगको कुराकानीतर्फ जहाँ हुनुहुन्छ सहकर्मी सुमन गिरी। आज हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि हुनुहुन्छ धम्की खानुभएका सभासद एकीकृत माओवादीका रामकुमार शर्मा र संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समितिका सदस्य राम सहाय प्रसाद यादव, उहाँहरूलाई स्वागत गरौं। सभासद रामकुमार शर्माजीलाई पहिलो प्रश्न, तपाईँलाई धम्काइएकै हो भनेर हामीले किन विश्वास गर्नु? अब मेरो सम्बन्ध विगतमा भारतसँग नराम्रो रहेको होइन। 10 वर्षको मेरो राजनीतिक जीवनमा मैले कुनै भारत विरोधी गतिविधि पनि गरेको होइन र ससम्मान कहिलेकाहीँ हामी भेटघाट पनि हुने गरेकै मान्छे हो।